प्रचीवजी अब तपाईँको कुरा रह्यो होइन वास्तव कुरो के हो अब तपाईँले के भन्नुभएको पैसा लिएको हो होइन अब हो भन्ने त आउनु भएको छ उहाँहरू त्यो कुरा के हो तपाईँले स्पष्ट पादि होला यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ सेवाग्राही पनि हुनुहुन्छ कुनै गलत इन्फर्मेसन नजाओस् मैले आफ्नो कुरा राख्न पाइनँ खण्डन गर्न पाइनँ एकैचोटि क्यामेरा लिएर आएर अनि यसो यसो भयो भन्ने नहोस् कि अध्यक्ष मैले त्यही भन्नु खोजेँ सदस्यजी बुझ्नुभयो यस्तो छ उहाँको बुवा पहिला आउनु भएको थियो बनाउन होइन अब कानुन कानुनसम्म त्यसरी नमिल्ने हामीले पञ्जीकरण शाखामा महानगरमा रेकर्ड ल्याइयो रेकर्ड अनुसार उहाँको नाम चाहिँ मैले बिचको नाम थर सचाउन ना मिल्ने जुन अधिकार छ त्यो अधिकार प्रयोग गरेर उहाँहरूले नभन्दै डकुमेन्टमा फरक रहेछ त्यो नाम चाहिँ दिनेश दयालु लामिछाने थियो उहाँको चाहिँ दयालु फालेर दिनेश लामिछाने मात्रै बनाए तपाईँको अत्तो फुक्छ होला भनेर पहिला बुवालाई नि त्यो जन्मदर्ता गरेर पठाइदिइसकेको मैले पछाडि उहाँहरूले के गर्नुभयो भने त्यसले पनि भएन ठ्याक्कै यो जन्ममिति नायरताको र उसको बनाउन पऱ्यो भन्नुभयो भनिसकेपछि उहाँले के भयो भने कि मलाई नेपाल फर्कि भन्यो अस्ट्रेलियाले कि यो डकुमेन्ट लिएर आ भन्यो अब हाम्रो मेरो छोरीको मेरो परिवारको भविष्य तपाईँको हातमा छ सर एकचोटि पञ्जीकरण शाखामा गएर तपाईँले चाहिँ यो यो गर्नुपऱ्यो भनेर भनेर आउनुहोस् भनेर पठाएँ पठाएपछि उहाँहरू आउनुभयो आएपछि मिल्दैन भन्नुभयो भनेपछि मैले भने भनेको यस्तो नमिल्ने काम अनि गर कि घर भन्नुहुन्छ यो शुक्रबारको कुरा शुक्रबारको त रेकर्ड छ यत्रो केही कुरा भएको छैन तपाईँहरूको बिचमा त्यो त रेकर्ड छ त्यहाँभन्दा अगाडि बुवा आउँदाखेरिको रेकर्ड छैन सुन न सुन होइन होइन त्यो शुक्रबारको रेकर्ड छ होइन शुक्रबारको रेकर्डिङ छ सुन्नु भयो त्यो भइसकेपछि उहाँले यो अब के गरे हुन्छ त नि भन्ने कुरा गरेपछि अनि उहाँले ल यसो गरौँ उसो गरौँ भन्नुभयो नि त्यही अनुसार काम चाहिँ कतै सुनिन त रेकर्डमा कतै सुनिन्न नि त उहाँले भने यसो गरौँ त्यसो गरौँ भनेर मलाई पनि नबोलाइकन कोही अर्को तेस्रो व्यक्तिलाई बोलाएर मलाई अफिसमा पठाइदियो भन्नुभयो हो हो त्यसपछि म आएँ त्यो दिन शुक्रबारको दिन शुक्रबार, शुक्रबार आएपछि यस्तो कुरामा ल्याइ लुई साइ सुई नगरिकन त्यत्तिकै जान्छ हो शब्द यही हो अनि क लाइ लुई साइँसुई यसो हुनुपर्छ आइजाओ यसो गर उसो गर भनेपछि के गरौँ त भन्दाखेरि मैले तेरो कुरो बुझेको थिएँ यति पैसा मागेँ यति पैसा मागेपछि मलाई लाज लगायो लाज लगाएर तँलाई फोन भन्थेँ पैसा माग्यो दाइले भन्छस् भनेर मैले तँलाई बोलाएको यही हो तपाईँको शब्द म आउँदा साढे दुई लाख रुपियाँ माग्यो दिन्छस् भने आइतबार काम बन्छ हो कि होइन सुरुमा पाँच लाख भन्थ्यो मैले मिलाएर मेरो रगत यहाँ ऊ त्यो रेकर्डमा नि सुन्नु होला सबै भनेको हुनाले उहाँ साढे दुई लाखमा कम्प्रोमाइज गरेँ भन्नुभयो तेरो काम त साढे दुई लाख दिन्छस् भने तेरो काम आइतबार भन्छ आइज भन्नुभयो हो तपाईँले त्यो खाता नम्बर दिनुभयो रामो सुबेदीको खाता नम्बर दिनुभयो हो सर खाता नम्बर दिनुभयो रामो सुबेदीको हजुर दिनुभयो हजुर हो त्यसपछि उहाँले फेरि तपाईँलाई भेरिफाई गर्न फेरि फोन गर्नुभयो मेरो त्यो कागज हराएछ कति अरे खाता नम्बर भनेर भन्नुभयो तपाईँले एकचोटि फोन राख्नुभयो त्यसपछि फेरि कल गर्नुभयो त्यसपछि टिप्न मिल्छ भन्न भन्नुभयो मिल्छ ल पठ्नुहोस् है भन्न भनिसके पछाडि तपाईँले आरएएमयु <laughs> एसयुबिइडिआई भन्नुभयो त्यसपछि जिरो जिरो टु वान जिरो जिरो ठिक हो हजुर खाता नम्बर दिनुभयो त्यसपछि खातामा पैसा जम्मा भयो पैसा जम्मा भएपछि उहाँले पैसा अघि आएन उता कन्फर्म गर्नुहोस् म आए हुन्छ अब ओडामा सो हुन्छ भन्नुभयो उहाँ no. आउनुभयो उहाँ आएर अब त्यो काम भइसकेपछि यो भौचर चाहिँ चाहिन्छ फेरि पछि झ्याउ हुन्छ के के हुन्छ भन्न भन्नुभयो त्यसपछि बुवा तल आउनुहुन्छ भौचर लिएर आउनुहुन्छ भन्न उहाँले बुवालाई बुवा भनेर सम्बोधन गर्नुभयो त्यसपछि भौचर लिएर म आएँ ठिक हो oh. त्यो पैसा रामो सुवेदीबाट तपाईँको खातामा आइसक्यो कि आउनु बाँकी छ होइन थाहा छैन रामो सुवेदी तपाईँको को, को? दाई पर्नु तपाईँको दाई पर्नुहुन्छ तपाईँले घुस खानुहुन्छ घुस तपाईँले सिधै लिनुहुन्न तपाईँको दाई पर्ने रामो सुवेदीलाई मोहरा बनाउनुहुन्छ उनको खातामा पैसा हाल्न लगाउनुहुन्छ र दाईबाट तपाईँले घुस एक चक्कर लगाएर बल्ल आफ्नोमा सार्नुहुन्छ ठिक हो होइन त्यस्तो अब त्यो उहाँको खाता नम्बर उहाँले त्यसरी ल के गरे हुन्छ भन्ने कुरा मेन्टल्ली टर्चर आएको हुनाले रामुको खाता मसँग अलरेडी भएको हुनाले एउटा उहाँहरूको सम् तपाईँ जिम्मेवार हो यसमा रामुलाई मुस्नु पर्दैन पर्दैन रामुलाई यो विषय पनि थाहा होइन सरकारै छैन उसलाई त्यहाँ पैसा आउँछ भन्ने पैसा आउँछ त्यो पैसा आएछ यता पठाइदिने भन्ने हो अरू विषय के हो कसो हो रामुलाई केही पनि थाहा छैन ठिक हो रामुलाई थाहा छैन त्यो बाहेक अरू सम्बन्ध छैन रामुसँग छैन छैन ल रामु सुवेदीसँग जुन मैले ब्याङ्कमा हालिदिएको साढे दुई लाख रुपियाँ तपाईँको खातामा कसरी आउँछ भनेर कहिले आउँछ भनेर चाहिँ भयो त नि हजुर त्यस्तो सम्बो केही नै भए छैन अहिले त अलरेडी उहाँ दाइ पर्ने हुनुहुन्छ दाइ पर्ने साथै जहिले मागे नि भयो घिउ दाल महादेशजी अब मेरो पैसा मैले कहिले फिर्ता पाउने त नि सर त्यो त तपाईँले आजै फिर्ता मागे नि हुन्छ केही भएन समस्या फिर्ता गर्न भनिदिन्छु ल पैसा फिर्ता गर्ने पैसा फिर्ता गर्नुहोस् त रुन्तै कसले फिर्ता गर्ने तपाईँको खाताबाट कि रामु सुपेदीको खाताबाट मेरो खातामै पैसा आएन रामुले गर्नुहुन्छ तपाईँको खातामै पैसा भन्नु